हेलो नमस्ते साथीहरू स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु मैले हजुरहरूलाई चाहिँ यो सिम्पल ब्लाउजको ड्राफ्ट पनि दिएको छु अनि त्यसपछि कटिङ पनि मैले अपलोड गरिसकेँ अब चाहिँ सिलाइको भिडियो आउँदैछ एकदमै सजिलो तरिकाले हजुरहरूले बुझ्ने तरिकाले मैले यो ब्लाउज सिलाएर देखाउने छु भिडियो अन्तिमसम्म हेर्नुहोला र रा राम्रो लाग्यो भनेमा एक लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला है अब म सिलाउन सुरु गर्छु सबैभन्दा सिलाउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ यो हाम्रो अगाडिबाट र पछाडि पाटोको जोड्ने छु अनि हजुरहरूले चाहिँ सिलाउँदाखेरि एकदमै ध्यान दिएर हेर्नु होला यो भिडियो हजुरहरूले ध्यान दिएर हेर्नु हो भने चाहिँ सजिलैसँग सिम्पल ब्लाउज सिलाउन सक्नुहुनेछ है त्यही भएर भिडियोलाई चाहिँ कहिले पनि स्किप नगरिकन होला मैले चाहिँ यसको बाउला पनि कटिङ गरेको छु र यसरी मैले गलामा पट्टी राख्ने र खिप राख्ने घरपट्टिहरू पनि मैले सबै कटिङ गरेको छु कटिङको भिडियोमा गएर हेर्न सक्नुहुनेछ अनि त्यसपछिबाट चाहिँ सबैभन्दा पहिला चाहिँ यो हाम्रो पछाडि पाटा हुन्छ नि यसलाई चाहिँ सुल्टो साइड यसरी माथि राख्नेछु मैले त्यसपछि यो अगाडिको पाटा यो काखी काखी साइड चाहिँ यसरी मिलाउने यो काखीहरू चाहिँ यसरी त्यो साइडमा मिलाउने सुल्टो साइड चाहिँ भित्रपट्टि पारेर उल्टो साइड यसरी बाहिर राखेर चाहिँ हामीले यसलाई तिर जोड्नुपर्छ र अर्को साइडको पनि यसरी काखी एक साइड र गल्लाको बाटा एक साइड राखेर हामीले चाहिँ यसको तिरा मिलाउने तिरा मिलाउँदाखेरि जहिले पनि गल्लाको साइड चाहिँ बराबर गर्नुपर्छ पछि काखीमा चाहिँ काखी, काखी साइडको तिरामा चाहिँ ठुलो सानो भए लामो धेरै भएमा कटिङ गरेर फाल्न सकिन्छ त्यसै गरेर मैले चाहिँ यहाँ यसरी एक सिलाइ गरिसकेँ तिरा सिलाइदिएँ त्यसपछि यहाँ काखी साइडमा हल्का अलिकति बढी भएको छ चा। यसलाई चाहिँ म कटिङ गरेर यसरी छाट्न सकिन्छ तिर कटिङ गरिसकेपछि चाहिँ अर्को साइडको पनि अलिकति बढी भएको यसरी थोरै थोरै चाहिँ कटिङ गरेर फ्यालिदिने अनि त्यसपछिबाट चाहिँ तिर सिलाइसकेपछि अब हाम्रो गर्ने पालो भनेको यो अगाडि बाटोको जति पनि मैले यो डट पोइन्टहरू ड्राफ्ट गरेको छु नि डट पोइन्टहरू यसरी चिन्ह चे, लगाएको छु यही चिन्हमा चाहिँ अब हामीले डट राख्ने र यो अगाडि यो साइडहरूमा चाहिँ हाफ इन्च कपडा फोल्ड गर्ने भने यो तलको पम्बरको साइडमा चाहिँ हामीले जति राखेको छौँ जति चिन्ह लगाएको छौँ त्यसैलाई गर्ने र अरू साइडमा चाहिँ हाफ इन्च जति कपडा मात्रै यसरी च्यापेर डट राख्ने जता चिन्ह जहाँसम्म हामीले चिन्ह लगाएको छ त्यहीँसम्म डट राख्ने यसरी चाहिँ मैले दुवैपट्टि बाटामा चाहिँ डट पोइन्ट राखिसकेँ यसरी जति जति मैले चिन्ह लगाएको छु त्यति नै गरेँ अरू साइडमा चाहिँ हाफ इन्च गरेको छु अब यसलाई सुल्टो साइडमा फर्काउने रा, डट राख पहिलातिर सिलाउने त्यसपछि डट राख्ने ब्लाउज सिलाउँदा यसरी पालो गर्नुपर्छ डट राखिसकेपछि अब हामीले खिप घरको पट्टी र खिप हाल्ने पट्टी चाहिँ राख्नुपर्छ चा। सबैभन्दा यो सुल्टो साइडपट्टि यो सुल्टो साइडमा राखेको सुल्टो साइडमा चाहिँ हामीले यो दुई इन्चको पट्टी लिने भने यो खिप हाल्ने पट्टी उल्टो साइडमा राख्नुपर्छ त्यो चाहिँ तिन इन्चको पट्टी लिने मैले सबैभन्दा पहिला चाहिँ यो दुई इन्चको पट्टी छ यसलाई चाहिँ यसरी म इन्ची टेपले नापेर देखाउनु चाहिँ हेर्नु त दुई इन्चको छ यसलाई चाहिँ डबल गर्ने यसरी डबल गरिसकेपछि अनि यो चाहिँ तिन इन्चको छ खिप घरको लागि अब यसलाई चाहिँ यो पहिला दुई इन्चको पट्टी लिने यो पट्टीलाई चाहिँ हामीले माथि यो सुल्टो साइडबाट नै यसरी माथि यसलाई चाहिँ यसरी डबल फोल्ड गरेर चाहिँ यो माथि नै सिलाउने सुल्टो साइडमा सिलाउने यसरी यहाँ सर र थोरै हाफ इन्चभन्दा कम कपडा लिएर यसलाई सिलाउने मैले चाहिँ यसरी यहाँ सिलाइसकेँ सिलाएपछि यसरी यो सिलाइलाई चाहिँ माथि बनाएर हल्का यो कपडालाई चाहिँ यसरी नङले यसरी यो सिलाइलाई चाहिँ यसरी थिचिदिने र यही माथि फेरि हामीले एक सिलाइ गर्ने यो पट्टीको माथि यसरी है पट्टीको माथि एक सिलाइ गर्ने अनि मैले चाहिँ यहाँ पट्टीको माथि पनि यसरी एक सिलाइ यसरी गरिदिइसकेँ अब यो पट्टीलाई चाहिँ एक सिलाइ गरिसकेपछि अब हामीले चाहिँ यो बढी भएको तल माथि नै साइडमा जुन भागमा बढी भएको छ नि यसलाई चाहिँ यसरी कटिङ गरेर फालिदिने दुवैपट्टि साइडको यसरी कटिङ गरेर फालिसकेपछि चाहिँ अब हामीले चाहिँ यसलाई उल्टो साइडमा यसरी यो पट्टीलाई चाहिँ यसरी उल्टो साइडमा यसरी फर्काउने र यहाँ माथि अब एउटा कच्चा सिलाइ गरिदिने यो कच्चा सिलाइ गरिसकेपछि चाहिँ पछि हामीले यसलाई हेभिङ गरेर खोल्न मिल्छ मैले चाहिँ यसमा यसरी कच्चा सिलाइ पनि गरिदिएँ यो सिलाइ चाहिँ हामीले यहाँ हेभिङ गरिसकेपछि खोल्न मिल्छ अब यो चाहिँ हाम्रो खिप हाल्नेपट्टि चाहिँ रेडी भयो अब अर्को यो साइडमा चाहिँ हामीले घरको लागि पट्टी हाल्नुपर्छ त्यसको लागि चाहिँ हामीले यो कपडालाई चाहिँ यसरी उल्टो बनाएर राख्ने उल्टो साइडमा चाहिँ पहिला यसरी कपडालाई उल्टो बनाउने र यो तिन इन्चको पट्टी लिएको छ नि यसलाई चाहिँ यसरी यहाँ माथि राख्ने र यो पट्टी चाहिँ यो, यो पट्टि चाहिँ यहाँ चाहिँ सुल्टो हुनुपर्छ अनि अब चाहिँ यसलाई चाहिँ यहाँनिर फेरि सिलाउने यहाँ मैले यसरी सिलाइसकेँ हाफ इन्च कपडा चाहिँ मैले सिलाएँ अब सिलाइसकेपछि अब हामीले यसलाई चाहिँ यसरी हल्का यसरी नङले चाहिँ यसरी यसलाई यसरी तन्काउने या आइरन गर्दा पनि हुन्छ यसमा हल्का यसरी आइरन गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ यस्तो छ नि यसलाई चाहिँ अब यसरी सुल्टो साइडमा फर्काउने र सुल्टो साइडमा फर्काइसकेपछि यो उल्टो छ अनि यसरी सुल्टो साइडमा फर्काउने त्यसपछिबाट यो सिलाइ चाहिँ अब हामीले चाहिँ यो सिलाइलाई छोपिने गरेर यो पट्टि सिलाउनु पर्छ जसको लागि पट्टीले चाहिँ थोरै हाफ इन्च पहिला यसरी फोल्ड गर्ने हाफ इन्चभन्दा बढी अलिकति यसरी फोल्ड गरिसकेपछि यसरी फोल्ड गर्ने र यो, यो माथि अब यो सिलाइको माथि यो सिलाइ छोपिने गरेर चाहिँ यो पट्टीलाई यसरी माथि राखिदिने यसरी एकचोटि यसरी सट्ट आइरन गर्नुभयो भने चाहिँ फिनिसिङ राम्रो आउँछ त्यही भएर यसरी आइरन गर्दै गर्नु होला फिनिसिङ राम्रो आउँछ यसलाई चाहिँ अब यहाँनिर एक सिलाइ गरिदिने हो माथि सिलाइ छोपिने गरेर यो सिलाइ छोपिने गरेर चाहिँ सिलाउनु पर्छ यसरी माथि राखेर रा। यसरी चाहिँ मैले सिलाएँ माथि राखेर रा। यसरी यो सिलाइ चाहिँ भइसक्यो अब बढी भएको कपडालाई चाहिँ यसरी कटिङ गरेर फालिदिने र बराबरको बनाउने यो माथि साइडमा पनि कटिङ गरिदिने अब यो पट्टी सिलाइसकेपछि अब हाम्रो पालो गलाको फिनिसिङ गर्ने अब गलालाई चाहिँ कसरी अब फिनिसिङ गर्न सकिन्छ भने हजुरहरूले पाइपिङ पनि हाल्न सक्नुहुनेछ यो चाहिँ सिम्पल ब्लाउज भएको भएर मैले यसमा सिम्पल पट्टी नै राखेर गला गरेर देखाउने छु जसको लागि चाहिँ मैले डेढ इन्चको यो पट्टी कटिङ गरेको छु हजुरहरूलाई यसको कटिङ पनि पहिल्यै देखाइसकेको छु अब यसलाई चाहिँ जोड्ने हामीलाई चाहिँ यसरी यति धेरै आफ्नो गलाको अनुसार चाहिँ यसरी पट्टी कटिङ गर्ने डेढ इन्चको र यसलाई जोड्दाखेरि चाहिँ एकपट्टि चुच्चो यता फर्केको हुनुपर्छ भने अर्कोपट्टि चुच्चो यतापट्टि फर्केको हुनुपर्छ सा, दुई साइडमा दुईतिर फर्केको हुनुपर्छ र यसलाई चाहिँ अब यसरी जोडिदिने हाफ इन्च कपडा सिलाएर यसरी जोडेर चाहिँ यसलाई कति लामो चाहिन्छ त्यही अनुसारले लामो बनाउने अनि यसरी नै म चाहिँ तिन पट्टि घाँसेर लामो बनाउने छु यसरी सिलाएर हाफ इन्च कपडा सिलाएर मैले चाहिँ यसलाई घाँसेर यतिको लामो बनाएँ अब यो ग, यो यसरी गाँसेर आफ्नो कति लामो चाहिन्छ त्यही अनुसारको लामो बनाउन सकिन्छ त्यसपछि यो सिलाइको भागलाई चाहिँ यसरी यहाँ आइरन गर्न सकिन्छ नभए यसरी नङले थिचेर पनि यसरी यसलाई दुईपट्टि फर्काउने यसरी सबैतिर यसरी नै आइरन लगाउनु होला यसरी गरिसकेपछि अब हामीले चाहिँ यो सबैतिर त्यसो गर्ने जोडेको भागतिर अनि अब यसलाई चाहिँ म हजुरहरूलाई चाहिँ गलामा कसरी राख्ने भनेर देखाउनेछु सबैभन्दा पहिला चाहिँ यहाँ कपडालाई सिधा गर्ने कपडालाई कटिङ गरेर सिधा बनाउने त्यसपछि एकपट्टिको यो ब्लाउजको गला लिएर पुरै राउन्डमा यसलाई सिलाउँदै जानुपर्छ हामीले गला हाल्दा चाहिँ यो साइडदेखि हामीले हाल्दै गएर यो साइडदेखि हाल्दै गएर पुरै पछाडिबाटदेखि अर्को साइडसम्म ल्याउनुपर्छ यसलाई हाल्दाखेरि चाहिँ हामीले जहिले पनि यो पट्टी एकदमै सजिलो तरिकाले हजुर हजुरहरूले जुनसुकै ब्लाउजमा पनि लाउन सक्नुहुनेछ यसको लागि चाहिँ यहाँबाट सुरु गर्ने हामीले सुरु गर्दा चाहिँ हाफ इन्च कपडा यसरी बाहिर निकाल्ने र यसरी हाफ इन्च कपडा चाहिँ यसरी निकालेर यसलाई चाहिँ यो पट्टीबाट चाहिँ यसरी छोपेर यसरी फोल्ड गरेर पट्टीलाई चाहिँ यसरी छोपेर अनि फेरि यहाँबाट हाफ इन्च कपडा चाहिँ पुरै राउन्डमा सिलाइदिने यो यहाँदेखि सिलाउँदै सिलाउँदै अर्को हाम्रो खिप हाल्ने घरपट्टिसम्म लिएर आउने यो अगाडिबाट पछाडिबाट पुरै राउन्डमा हाफ इन्च कपडा सिलाउँदै हामीले अर्को साइडसम्म ल्याउनुपर्छ है अनि यहाँबाट यसरी सिलाएर म यो साइड हामीले खिप हाल्नेपट्टि हुन्छ नि यहाँसम्म लिएर आउँछु र यहाँ पनि हामीले त्यसै गरेर फोल्ड गरेर यसरी फोल्ड गरेर अनि बाँकी भएको कपडालाई चाहिँ कटिङ गरेर फालिदिने है मैले चाहिँ यसरी गरी पुरै राउन्डमा सिलाएँ यो साइडदेखि सिलाउँदै सिलाउँदै मैले यहाँहरू त यसरी जति हाफ इन्च कपडा जति चाहिँ दबाएर सिलाएर यो साइडसम्म लिएर आएको छु अब यसरी यहाँ पनि सेम त्यही तरिकाबाट कपडा चाहिँ सिलाइसकेँ साइडमा अब हामीले चाहिँ अलिअलि यो कपडा चाहिँ जोइन भएको भागमा चाहिँ अलिअलि यसरी कटिङ गरेर फालिदिने यहाँ अलिक बढी निस्केको हुन्छ त्यही भएर यस्तो जोइन्ट जोइन्ट भागमा र चाहिँ अलिअलि कपडा यसरी कटिङ गरेर फालिदिने है अब यसलाई फालिसकेपछि चाहिँ अब हामीले यो पट्टीलाई कसरी सिलाउने भन्ने यो यसरी निकाल्ने यसरी निकालिसकेपछि यो पट्टीलाई चाहिँ अब यो तलको सिलाएको भाग छ नि यसलाई चाहिँ छोपेर यसलाई चाहिँ यसरी बास्तिर बनाएर छोपेर अब यसलाई चाहिँ यसरी नै यहाँ माथि माथि सिलाउने यसरी नै यति नै पट्टी निकालेर हाफ पट्टी निकालेर अरूपट्टिलाई चाहिँ यसरी यो सिलाइलाई यसरी छोपेर यसरी नै छोपेर चाहिँ यहाँ माथि माथि सिलाउने यो ब्लाउजको कपडालाई सिलाउने होइन कि पट्टीको कपडालाई किनारमा सिलाइ भएको किनारमा चाहिँ यहाँनिर यसरी सिलाउने है यसरी नै पट्टी चाहिँ हामीले ब्लाउजलाई चाहिँ सिलाउने गरेका छौँ यसै गरेर हजुरहरूले पनि सिम्पल ब्लाउज रेडी गर्न सक्नुहुनेछ गल्लापट्टि यसरी एक सिलाउँदा एकदमै सजिलो र रा राम्रो पनि हुन्छ रा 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 है म चाहिँ पुरै सिलाएर लिएर छु मैले हेर्नु त यसरी पट्टि सिलाएर लिएर आएँ यो चाहिँ यस्तो तरिकाबाट र रा पुरै राउन्डमा नै मैले यसलाई यसरी सिलाएको छु अब यो बढी भएको कपडा हुन्छ नि यहाँनिर सिलाइभन्दा बाहिर अलिक धेरै कपडा निस्केको यसलाई चाहिँ पुरै यसरी कटिङ गरेर फ्यालिदिने ठिक्क हाम्रो सिलाइसम्म मात्रै राख्ने अब यसलाई चाहिँ फेरि फोल्ड गरेर अनि हेभिङ गर्नुपर्ने हुन्छ नि त त्यही भएर यो बढी भएको कपडालाई चाहिँ सबै यसरी कटिङ गरेर फ्यालिदिनु होला म चाहिँ पुरै राउन्डमा नै बढी भएको कपडालाई चाहिँ यसरी कटिङ गरेर फ्यालिदिन्छु तर कटिङ गर्दा चाहिँ एकदमै ध्यान गर्नु कि ब्लाउजको <muchos> <प्रेण। muchos> कपडा चाहिँ कटिङ हुनसक्छ त्यही भएर काट्दा चाहिँ विचार गरेर एकदमै बिस्तारै कटिङ गर्नु होला है अब यसरी हाम्रो यो कटिङ गरिसकेपछि अब सिर्फ यसलाई यसरी फोल्ड गरेर हेभिङ गर्न मात्रै भए अब म यसलाई यतिकै छोडिदिनेछु पछि अरू ब्लाउज सबै रेडी गरिसकेपछि अनि पछि यसलाई हेभिङ गर्नेछु त्यही भएर अहिले चाहिँ यतिकै राखिदिनेछु यसलाई चाहिँ हामीले यसरी नै पुरै गलामा चाहिँ यसरी हेभिङ गर्नुपर्छ है सियोले अब हाम्रो पालो ब्लाउजको आ, यो अगाडिको पाटा चाहिँ हामीले सबै गलामा रेडी गरिसक्यौँ सबै रेडी गरिसक्यौँ अब हाम्रो पालो पछाडिको डट पोइन्ट डटलाई चाहिँ फेरि सिलाउने पालो है अब यो हाम्रो अगाडिको त हाम्रो सबै रेडी भयो अब पछाडि पाटामा चाहिँ डट लगाउने पालो यसलाई चाहिँ यसरी फोल्ड गरेर हेभिङ गरेपछि हाम्रो ब्लाउज चाहिँ एकदमै राम्रो देखिन्छ र रा सफा पनि र छिट्टो पनि सिलाइन्छ है अब म यो पछाडि पाटामा दुवैपट्टि साइडमा चाहिँ डट लगाउने छु जति यहाँ मैले चकले चिन्ह लगाएको छु नि यसरी यति त्यति नै म यो कपडा चेपेर डट लगाउनेछु मैले चाहिँ यसरी दुवैपट्टि साइडमा चाहिँ डट लगाइसकेँ यसरी जति मैले कपडा चिन्ह लगाएको थिएँ त्यति नै डट लगाउनेछु र अब चाहिँ यो सुल्टो साइड यसरी र यो दुवैपट्टि कपडालाई चाहिँ यसरी मिलाएर काखी काखी राखेर पहिला म थोरै अलिअलि सिलाउने छु यसरी काखी चाहिँ बराबर बनाउने छु तल लामो छोटो भयो भने हामीले काटेर मिलाउन सकिन्छ अनि पछाडि पाटाको लागि पट्टी चाहिँ मैले यो दुई इन्चको पट्टी लिएको छु दुई इन्चको कपडालाई चाहिँ यसरी फोल्ड गरेर हामीले एक इन्चको बनाउने त्यसपछिबाट यो पछाडि पाटामा चाहिँ हामीले यो पट्टी राख्ने यसरी पछाडि पाटामा चाहिँ पहिला थोरै हाफ इन्च गरेर यसरी एक लाइन सिलाउने त्यसपछिबाट चाहिँ यसरी एक लाइन सिलाइसकेपछि यसलाई फेरि यसरी तल पारेर हामीले यहाँ माथि फेरि यसलाई सिलाएर चाहिँ यसलाई भित्र उल्टोपट्टि साइडमा चाहिँ यसरी फोल्ड गरिदिने पछाडिको पाटाको लागि है पछाडि पाटामा हामीले ठिक्कै एक इन्च मात्रै राखेको छौँ नि त माथितिर सिलाउनलाई हाफ इन्च भयो अनि तल यो पट्टी घाँच्नको लागि हाफ इन्च यसलाई चाहिँ यसरी अब यहाँ कच्चा गरिदिने यसलाई कच्चा गरिसकेपछि पछि यहाँ हेभिङ गरेर खोल्न सकिन्छ है पछाडिको पाटा चाहिँ मैले यसरी रेडी गरिसकेपछि अब अगाडिको पाटामा पनि हामीले त्यस्तै सेम पट्टी राख्न सक्छौँ हाफ इन्च कपडा राखेर बाँकीहरू कपडा कटिङ गरेर यस्तै पट्टि राखेर एक दुई इन्चको पट्टि राखेर यसलाई चाहिँ फिनिसिङ गर्न सक्छौँ तर यहाँ हल्का डेढ इन्च जति कपडा चाहिँ बाँकी छ त्यही भएर यसैलाई नै म फोल्ड गर्नेछु यसरी यसलाई चाहिँ यसरी यहाँनिर फोल्ड गर्न पनि मिल्छ नभए हजुरहरूले त्यस्तै अलिक बढी भएको कपडालाई कटिङ गरेर फ्यालेर अनि त्यसपछि बराबर पछाडि र अगाडिबाट बराबर बनाएर यस्तै पट्टि गाँच्न सकिन्छ अनि यसैलाई चाहिँ अब बढी छ कपडा भन्ने यसैलाई नै यसरी फोल्ड गरेर यहाँ पनि कच्चा गर्न सकिन्छ है यसलाई पनि कच्चा गरिदिने अनि अर्को साइडको पनि यसरी अगाडिबाट पाँचा र पछाडिबाट पहिला बराबर छ चा कि छैन यसो गर्ने र अलिकति बढी भएको भागलाई चाहिँ हामीले यसरी फोल्ड गरेर यहाँनिर चाहिँ कच्चा टाका गरिदिने पहिला चाहिँ काखी चाहिँ बराबर हुनु पऱ्यो काखीमा चाहिँ अलिकति सिलाइ गरेर अनि पछि तलको पट्टी चाहिँ कतिको बराबर छ कति कपडा उब्रेको छ त्यही अनुसारले हामीले पट्टी गाँच्ने हो कि फोल है अनि यसरी पुरैपट्टि मैले चाहिँ गरिसकेँ अगाडिको पाटामा पनि पछाडिको पाटामा पनि हाम्रो पट्टी रेडी भयो अब यसको फिटिङ गर्ने पालो फिटिङ गर्न ब्लाउजको फिटिङ चाहिँ कसरी एकदमै फिटिङ हुन्छ भने हजुरहरूले ब्लाउज सिलाउनुहुन्छ तर फिटिङ बस्दैन भने चाहिँ यसरी चाहिँ एकचोटि नापेर मैले जसरी नापेर चाहिँ सिलाइ हेर्नुहोस् तपाईँको एकदमै फिटिङ हुन्छ मैले हजुरहरूलाई चाहिँ पुरै ड्राफ्टदेखि कटिङदेखि सिलाइसम्म लिएर आएको छु अनि हजुरहरूले चाहिँ यसरी नै सिलाउनु भयो भने चाहिँ एकचोटि मैले जस्तै तरिकाबाट ड्राफ्ट र कटिङ र यो सिलाइबाट चाहिँ गरिहाल्नु तपाईँहरूको ब्लाउज पनि एकदमै फिटिङ बस्ने छ सिम्पल ब्लाउज पनि एकदमै राम्रो हुनेछ है अब यसको नाप चाहिँ मेरो चाहिँ छाती चा चाहिँ बत्तिस इन्चको छ चा, बत्तिसलाई चाहिँ यसरी यहाँ यो खिपको घरबाट चाहिँ हामीले यसरी आठ इन्चमा यसरी चिन्ह लाउने सुरुदेखि चाहिँ यो चाहिँ यहाँदेखि यो खिप घर हो नि त खिपको खिप हाल्नेपट्टि हो नि त खिप हाल्नेपट्टि त हाम्रो यहाँ छेउमा खिप हाल्छौँ नि त त्यही भएर यो चाहिँ यहाँदेखि छातीमा बत्तिस अनि कम्मरमा चाहिँ यसरी साढे छ इन्चमा छब्बिस छब्बिसलाई चारले भाग गर्दा चाहिँ साढे छ इन्चमा यसरी चिह्न लगाएर फिटिङ गर्ने ठिक्क फिटिङ राख्नुपर्छ चा, ब्लाउजमा चाहिँ लुजिङ राख्नु पर्दैन फिटिङै गरे हुन्छ अनि यो खिप हाल्ने पट्टीबाट यसरी नाप्यौँ भने अब खिप घरकोबाट चाहिँ हामीले खिप घर चाहिँ हामीले यहाँनिर हाल्छौँ नि त त्यही भएर यो पट्टी छोडेर चाहिँ हामीले कटिङ गर्नुपर्छ अब हामीले कटिङ गर्दा चाहिँ आठ इन्च यहाँ यो पट्टीको यो जोडेको साइडको पट्टिबाट यहाँबाट आठ इन्च चाहिँ हाम्रो बत्तिस छातीलाई चाहिँ आठ इन्च चारले भाग गर्दा आठ इन्ची आउँछ र कम्मर चाहिँ छब्बिस छब्बिसलाई चाहिँ चारले भाग गर्दा हाम्रो आउँछ साढे छ इन्च त्यही भएर यहाँ जति छ फिटिङ त्यति नै फिटिङमा राखेर नाप्नुपर्छ र यो खेप घर चाहिँ साइडबाट छेउबाट चाहिँ छे, नाप्नुपर्छ है खेप खेपघरको बाहिर छेउदेखि चाहिँ नाप्नु हुँदैन यो सिलाइदेखि चाहिँ नाप्नुपर्छ अब हामीले यसलाई चाहिँ फिटिङ गरिदिने यहाँनिर चाहिँ सिलाइ गरिदिने यो चाहिँ एकदमै फिटिङ आउँछ है मैले चाहिँ यसको यता पनि सिलाइ गरिदिएँ यता पनि सिलाइ गरिदिएँ दुवैपट्टि साइडमा सिलाइ गरिसकेपछि अब हामीले यसलाई सुल्टो साइडमा फर्काउने है अनि सुल्टो साइडमा यसरी फर्काइसकेपछि चाहिँ यसलाई बराबर राख्ने अनि अब हाम्रो चाहिँ बाउला जोड्ने मात्रै पालो ब्लाउज चाहिँ अब हाम्रो सिलाइ चाहिँ सकिन लाग्यो अब चाहिँ म यसमा चाहिँ बाउला जोडेर देखाउने छु बाउला पनि म सिलाएर देखाउने छु मेरो चाहिँ यसमा मैले हाफ बाउला चार इन्चको बाउला कटिङ गरेको छु जसमा मैले छ इन्च लम्बाइ लिएको छु है यसरी चाहिँ हजुरहरूले चाहिँ बाउला ब्लाउज चाहिँ यसरी पहिला बराबर मिलाएर राख्नु होला त्यसपछि यो ब्लाउज ब्लाउजको बाउलाको कपडालाई चाहिँ अब हजुरहरूले चाहिँ यो दुईपट्टि साइडमा चाहिँ राख्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ पहिला हामीले यहाँ तल फोल्डिङ भएको कति इन्च राखेको छौँ त्यति इन्चलाई चाहिँ यसलाई फोल्ड गर्ने मैले चाहिँ डेढ इन्च राखेको छु डेढ इन्चलाई चाहिँ पहिला थोरै हाफ इन्च यसरी फोल्ड गर्ने त्यसपछि फेरि एक इन्च चाहिँ यसलाई यसरी फोल्ड गरेर कच्चा टाका गर्ने यहाँपछि हामीले हेभिङ गरेर यसलाई फिनिसिङ निकाल्न सक्छौँ मैले चाहिँ यसरी कच्चा टाका गरेँ दुवैपट्टि साइडमा एक इन्च पहिला हाफ इन्च फोल्ड गरेर पछि एक इन्च फोल्ड गरेँ त्यसपछि यसलाई चाहिँ यसरी गर्नेछु अब हाम्रो मोता कति छ मोता बाह्र इन्च छ बाह्रको आधा चाहिँ छ इन्च लिने कपडालाई यसरी डबल गरेर राखेर छ इन्च मोता लिइसकेपछि तपाईँहरूको मोता कति छ त्यही अनुसार नापअनुसार चाहिँ राख्नुहोला यहाँ चाहिँ छ इन्च छ त्यसपछि अब यसको सिलाइ चाहिँ यो ब्लाउजको सिलाइलाई चाहिँ कसरी राख्ने ठिक्क होस् धेरै घटी घटीबढी नहोस् भन्दाखेरि चाहिँ ब्लाउजलाई सिलाइसकेको ब्लाउजलाई चाहिँ यसरी नाप्नु होला यो चाहिँ साढे छ इन्च आएको छ यहाँदेखि यहाँसम्म अब यो यसमा पनि म यसरी नै साढे छ इन्च नै नाप्नेछु यसरी सुरुदेखि र यहाँनिर यसरी चिन्ह लगाइदिनेछु र त्यसपछि मोतामा चाहिँ यसरी चिन्ह लगाइदिनेछु है यसरी सेम तरिकाबाट अर्को साइडमा पनि सेम तरिका गरेर म चाहिँ यसलाई सिलाइदिइसकेपछि ब्लाउजमा छु है यसरी नै गर्नुभयो भने तपाईँको चाहिँ ठुलो सानो आउँदैन यसरी यहाँनिर सिलाइदिने यसको मैले चाहिँ दुवै साइडको बाउला चाहिँ यसरी रेडी गरिसकेँ सिलाएर अब यसलाई चाहिँ जोड्न चाहिँ म सुल्टो साइडमा राखेको छु बाउला र ब्लाउज दुइटैलाई त्यसपछि यसलाई चाहिँ यसरी यो सिलाइ सिलाइलाई शिला चाहिँ यसरी पहिला मिलाउने त्यसपछि यसरी उल्टो साइडमा लिएर आएर चाहिँ अब हामीले चाहिँ सिलाउनु पर्छ सिलाउँदाखेरि चाहिँ हामीले यहाँ ब्लाउजको यो तिरा भाग र ब्लाउजको बाहुलामा मैले कटिङ गरेको थिएँ नि यहाँ थोरै यो कुममा सिलाउने यसलाई चाहिँ यसरी बिचमा बनाउनुपर्छ र दुवै यो काखीको सिलाइ र पाउलाको सिलाई ला पनि बराबर बनाएर चाहिँ यसरी सिलाउने र यसरी सिलाउँदा चाहिँ ठुलो सानो कहिले पनि हुँदैन एकदमै ठिक हुन्छ हाम्रो ब्लाउज यसरी चाहिँ मैले आज सादा सिम्पल ब्लाउज चाहिँ हजुरहरूलाई सिलाएर देखाएँ अझै यसमा धेरै पिन्चिङ गर्न बाँकी छ यसमा हेभिङ गर्न बाँकी छ खिप घर राख्न बाँकी छ आज हजुरहरूलाई चाहिँ यति नै भिडियो लिएर आएको छु अब अर्को नेक्स्ट भिडियो चाहिँ यसको खिप घर राख्ने कसरी र हेभिङ गर्ने कसरी आउँछ हेर्दै गर्नु होला